दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी गोर्खा नगरपालिका वडा नम्बर 13 रहेको मजुवा देउरालीमा रहेका छौँ। यहाँ 2042 सालमा स्थापना भएको गोरखकाली रबर उद्योग रहेको छ, तर यो अहिले बन्द अवस्थामा रहेको छ। 2049 साल साउनदेखिबाट व्यावसायिक उत्पादन थालेको र सोही वर्षको मङ्सिरमा तत्कालीन राजा वीरेन्द्रले उद्घाटन गरेको यो गोरखकाली रबर उद्योग स्थापनाको मुख्य उद्देश्य स्वदेशमै रोजगारीको सृजना गर्ने र स्वदेशी टायरबाट आत्मनिर्भर बन्ने एउटा लक्ष्य राखिएको थियो। तर 2072 सालको भूकम्प पछाडि क्रमशः यो उद्योग थला पर्दै गयो र 2075 साल माघ 3 गतेको मन्त्री परिषदको बैठकबाट भने यो उद्योग सञ्चालन नगर्ने निर्णय गरियो र यहाँ कार्यरत कर्मचारीहरूलाई बिदा गर्ने काम गरियो। प्रचण्डले आफू निर्वाचित भएमा यो उद्योग पुनः सञ्चालन गर्ने, गोर्खावासीलाई रोजगारीको सृजना गर्ने र स्वदेशमै टायर उत्पादन गरेर स्वदेशको मागलाई पुरा गर्ने एउटा जुन प्रतिबद्धता व्यक्त गरेका छन्, त्यो प्रतिबद्धता पुरा हुन्छ कि हुँदैन हामीले हेर्न बाँकी छ। आज हामी यो गोरखकाली टायर उद्योग कसरी सुरुवात भयो, यसले कसरी उत्पादन गर्थ्यो, नेपाली बजारलाई कुन रूपमा यो टायर उद्योगबाट उत्पादित टायरहरू खपत हुन्थ्यो र यो टायर उद्योग बन्द हुनका कारणहरू के थिए, आज हामी तपाईँहरूलाई यसको वास्तविकता के थियो त्यो देखाउँदैछौँ। यो चाहिँ ब्ल्याडर हो, मेरो नाम दिनेश कार्की हो। हजुर, मेरो घर गोर्खा पालुन्टार नगरपालिका वडा नम्बर 3। म यहाँको पूर्व कर्मचारी र अहिले हाल पनि नेपाल सरकार उद्योग मन्त्रालयबाट करार सेवामा म प्रशासन अधिकृत रूपमा यहाँ अहिले चाहिँ करार सेवामा कार्यरत छु। यसको स्थापना 2042 सालमा यसको चाहिँ शिलान्यास भएको थियो र यसको मुख्य उद्देश्य भनेको नेपालमा भएका गाडीहरू जुन छन् त्यसको चाहिँ सम्पूर्ण टायरहरू उत्पादन गर्ने, यो बायस टेक्नोलोजीबाट चाहिँ उत्पादन गर्ने लक्ष्य रहेको थियो। बायस टेक्नोलोजी भनेको जो रेडियल टाइपको होइन, ट्युब बाट बन्ने एक किसिमको टायर, यो बायस टेक्नोलोजी थियो र यो चाहिँ 49 साल मङ्सिर 25 गते यसको चाहिँ विधिवत एउटा उद्घाटन तत्कालीन अवस्थामा चाहिँ राजा वीरेन्द्रबाट भएको थियो र 49 साल साउनबाट यसको चाहिँ व्यावसायिक उत्पादन भएको थियो। प्रगति भन्नाले 49 साल साउनबाट यसको चाहिँ व्यावसायिक उत्पादन सुरु भएको थियो र यसले लगभग चाहिँ 20 वर्ष यसको चाहिँ उत्पादन पनि राम्रो गुणस्तरको पनि थियो र नेपालमा स्वदेशमा यसको चाहिँ खपत पनि राम्रो भएको थियो, बिक्री पनि राम्रो भएको थियो र यसको चाहिँ नाफा पनि भएको थियो। यो उद्योग भने मतलब यसले जुन अपरेटिङ लस थिएन, यसको चाहिँ प्रफिट नै थियो, त्यो गर्दाले पनि यो चाहिँ रनिङ भइरहेको थियो। अनि पछि आएर यो एउटा समस्या के थियो भने यसको चाहिँ सम्पूर्ण कच्चा पदार्थहरू एउटा रोजिनभन्दा बाहेक अरू चाहिने सम्पूर्ण कच्चा पदार्थहरू चाहिँ विदेशमा हामी भरपर्न पनि थियो। त्यो समयमा अब हाम्रो त्यति बेलाको तत्कालीन अवस्थाको चाहिँ अब व्यवस्थापन भनौँ न सञ्चालन समितिबाट त्यति ध्यान पनि नपुगेर पनि भएको जस्तो चाहिँ हामीहरू कर्मचारीको नाताले त्यो जुन अवस्थामा चाहिँ मतलब कन्टिन्यू चालु हुनुपर्ने थियो अलिकति के होइन, अब सञ्चालन समितिको बैठकहरू चाहिँ उद्योगमै रहेर यहाँको वास्तविक समस्याहरू के थिए त्यसको चाहिँ पहिचान गरेर चाहिँ उद्योग सञ्चालन गरेको भए यो अहिलेसम्म नै कन्टिन्यू हुने थियो जस्तो मलाई चाहिँ कर्मचारीको नाताले भन्नु मैले त्यो बुझेको थिएँ। त्यो सञ्चालन समितिको बैठक उद्योग गोर्खामा हुने, तपाईँको चाहिँ सञ्चालन समिति बैठक चाहिँ काठमाडौँ हुने होइन, र यहाँ के कति सामान आवश्यक छ होइन, यहाँको कर्मचारीको समस्या के छन्, अनि अब उद्योगबाट उत्पत्ति भएका चाहिँ सबै सामानहरू चाहिँ बजारमा चाहिँ यसको निर्यात गर्नेदेखि लिएर सबै कुराहरू समयमा नै बुझ्न नसकिएर चाहिँ व्यवस्थापकीय कमजोरीको कारणले पनि त्यो अवस्था आएको हो कि भने चाहिँ म एउटा पूर्व कर्मचारीको नाताले पनि बुझाउँदा लाग्छ होइन। 42 सालमा शिलान्यास भएर 49 सालमा जुन कमर्सियल प्रडक्सन हुने जुन बिचको 7 वर्षको थियो त्यति बेला पूर्ण कर्मचारी थिएनन्। जब कमर्सियल प्रडक्सन जब सुरु हुन थाल्यो यसलाई पूर्ण क्षमतामा लैजान र एउटा टायर टेक्नोलोजी तपाईँको पुरा चाइनिज भएको हुनाले पनि
अब यसमा बढी नै कर्मचारीलाई चाहिँ प्रायोरिटी दिने भन्ने जस्तो लाग्यो भने त्यति नै कर्मचारी चाहिने आवश्यकता थियो जस्तो मलाई लाग्थेन. म पनि 49 सालमा यहाँ जोइन भएको थिएँ, 49मा नियुक्ति भएको थियो मेरो. त्यो इलेक्सनमा म थिइनँ 7 वर्षको बिचमा. म 49मा जुन कमर्सियल प्रडक्सन भए पछाडि उद्योगले आवश्यक पर्ने कर्मचारी जति बेला चाहिँ विज्ञापन गर्यो त्यो विज्ञापनमा म बाट म यहाँ इन्ट्री भएको थिएँ. मलाई जहाँसम्म लाग्छ त्यति बेला चाहिँ अलिकति बढी नै रोजगारी दिएको यहाँको टायरको टायर उत्पादन गर्न लाने जति जनशक्ति हो त्यसलाई भन्दा केही पर्सेन्ट 10% जति कर्मचारी बढी नै भएको जति चाहिँ मलाई चाहिँ लाग्छ. र पछि पछि किनभने त्यो चाहिँ तपाईँको चाहिँ 49 सालमा कमर्सियल प्रडक्सन भयो, व्यावसायिक उत्पादन भयो, र हामीले जुन अहिले 75मा गएर चाहिँ अब जुन हाम्रो चाहिँ फेड आउट भयो, उद्योग बन्द भयो, त्यो बिचमा तपाईँको 400 पहिला सुरुमा चाहिँ 400 कर्मचारी थियो भने पछि हामी चाहिँ जाने होला 282 भयो, 112 जति होला त अझै पनि होइन बढी थियो नि त दादा होइन. त्यो हुँदा पनि यहाँ चाहिँ जति चाहिँ क्षमतामा चल्नुपर्ने हो त्यो चलिरहेको थियो भन्न खोजेको के हो नि तपाईँको चाहिँ आवश्यक जनशक्ति भन्दा पनि केही जनशक्ति बढी नै राखेर उद्योगमा चाहिँ त्यसरी राखिएको चाहिँ थियो. तपाईँको बन्दै हुनुपर्ने कारण त अब एउटा व्यवस्थापकीय कमजोरी नै हो भने चाहिँ सबैजनाबाट चाहिँ त्यो प्रमाणितै भएको कुराहरू हुन्, नत्र अहिले पनि यो उद्योग चाहिँ सायद यो अवस्था जान्थेन होइन. अब नत्र नेपाल सरकारले पनि सपोर्ट नगरेको होइन, गरेकै हो. तपाईँको चाहिँ भनौँ अब 60-70 करोड रुपियाँभन्दा पनि बढी नेपाल सरकारले पनि आवश्यक परेको बेलामा पैसा नदिएको पनि होइन. अब त्यो पैसा पनि दिएको अनि बजारमा प्रशस्त सम्मान पनि भएको तर बन्द किन भयो भन्दाखेरि विविध कारण, एउटा त कुनै राजनीतिक कारण पनि केही थियो होला होइन. त तत्कालीन अवस्था चाहिँ जस्तै अब विभिन्न आन्दोलनको क्रममा पनि केही समस्याहरू आयो होला त्यो चाहिँ. तर मुख्य चाहिँ के हो भने व्यवस्थापकीय चाहिँ कमजोरी नै हो त्यो चाहिँ, त्यसमा चाहिँ दुईमा छैन जस्तो मलाई लाग्छ. किनभने न त तपाईँको चाहिँ यस्ता उद्योगहरू बजारमा प्रशस्त सम्मान नै भएको अनि यसलाई चाहिँ रनिङ क्यापिटल आवश्यक पर्ने नेपाल सरकारले पनि सपोर्ट पनि गरेको, कर्मचारीको तलबदेखि लिएर हरेक र मेटेरियल ल्याउनको लागि पनि सरकारले पनि सपोर्ट गरेकै थियो त्यति बेला चाहिँ. अब त्यो यो एउटा पब्लिक लिमिटेड भएको हुनाले तपाईँ फुल्ली प्राइभेट भएको भए चाहिँ त त्यहाँ म्यानेजमेन्ट डर हुन्थ्यो. तपाईँ पब्लिक लिमिटेडमा गएको हुनाले कुनै संस्थागतको चाहिँ प्रतिनिधि पनि आउने, अब यता पब्लिकको पनि जाने अनि तपाईँको के नि अनि अलिक खिचडी टाइपको भयो कि हजुर चाहिँ होइन. नत्र यस्ता उद्योगहरू तपाईँको भोलि चाहिँ अब यो नेपाल सरकार पनि एउटा पिपिए मोडलमा लाने उद्योग मन्त्रालयले चाहिँ तयारी गर्दैछ. त्यसको चाहिँ एउटा चाहिँ अहिले पनि एउटा चाहिँ अध्ययन कमिटी भने अध्ययन कार्यदल बनाएको थियो चन्द्रकला हाम्रो पौडेल होइन पौडेल मेडम हुन्थ्यो अनि उहाँले पनि यसलाई चाहिँ लगभग चलाउने उद्योगमा लगभग 5 उद्योगमध्येमा भनौँ 5 उद्योगमध्ये भित्रमा यसलाई पनि चाहिँ मद्दत गर्ने अध्ययन कार्यदलले यसलाई सिलेक्ट गरेको छ कि यो चाहिँ किनभने चल्न सक्ने व्यवसाय उत्पादन गरेर पनि चल्न सक्ने बजारमा प्रशस्त सम्भावना भएको हुनाले यो सिफारिस भएर चाहिँ भएको छ. तपाईँले यही टेक्नोलोजी जुन मैले भने जस्तै टायर ट्युब बायस टेक्नोलोजीमा चलाउने हो भने चाहिँ हजुरको अझै पनि यसलाई तत्कालै रन गर्नको लागि तपाईँ 20 करोड पनि तत्काल भयो भने यो उद्योग रन हुन्छ तपाईँको के होइन. यसको यसलाई भएका चाहिँ यसका जुन हाम्रो पाइपलाइनहरू जुन छन् होइन त्यो पाइपलाइन अन्डरग्राउन्ड पाइपलाइनहरू चाहिँ त्यो ड्यामेज भइसके होइन. स्टिम पाइपहरू जुन छन् बोइलर मेसिनबाट चाहिँ जुन हरेक सेक्सनमा चाहिने स्टिमहरू जुन जेनेरेट गर्नुपर्ने त्यो जुन छ त्यो चाहिँ अब अन्डरग्राउन्ड भएको हुनाले अब तपाईँको त 5 वर्ष मात्रै त अन्डरग्राउन्ड भएको पाइपहरू त त्यो खिया लाएर सबै त नष्ट पनि भइसक्यो होला त्यो चाहिँ. र अरू मेसिनहरू कुनै पनि त्यो चाहिँ अब कमै 5 वर्षसम्म चाहिँ ओभरहलिङ नभएका होइन मेन्टेनेन्स नभएको कारणले त्यो चाहिँ फेर्नुपर्छ. त्यो फेऱ्यो भने तपाईँको चाहिँ के नि मलाई जहाँसम्म लाग्छ 20 करोड रुपियाँ भयो भने तत्काल रन हुन्छ यो यही टेक्नोलोजीमा बायस टेक्नोलोजी चाहिँ. अब यदि हामीलाई फेरि रेडियलमा लानु पऱ्यो भने त्यो चाहिँ अब 1 अर्ब रुपियाँ चाहिँ लाग्छ त्यो मिनिमम पनि अर्को टेक्नोलोजी. अब यदि हामी बायस टेक्नोलोजीबाट हामी चाहिँ रेडियलमा गयौँ भने अब यो हाम्रो टायर जुन टायर ट्युबलेसमा गयौँ भने तपाईँको चाहिँ 1 अर्ब रुपियाँभन्दा बढी चाहिँ त्यो टेक्नोलोजी लाग्छ. बायस टेक्नोलोजी र रेडियल टेक्नोलोजी बिचको फरक छुट्याइदिनु. त्यो रेडियल बायस भनेको चाहिँ तपाईँ चाहिँ नि ट्युब भर्ने अनि टायरभित्र फेरि आगो सपोर्ट चाहियो नि तपाईँको ट्युबबाट हावा दिएर भित्र लङ्गोटी पनि हुन्छ टायर ट्युब सहित हो त्यो टेक्नोलोजी हो. अनि आगो तपाईँ रेडियल भनेको त पुरै ट्युबलेस यो दुइटामा राम्रो कुन भयो रेडियल राम्रो तपाईँको चाहिँ कस्तो हुन्छ नि बाटो राम्रो छ समथर छ बाटो चाक्लो फराकिलो छ भने अब त्यो त अब चाहिँ रेडियलै राम्रो होइन. अहिले त सानसानो गाडीमा मात्रै थियो अहिले ठुल्ठुलो गाडीमा पनि प्रयोग हुन्छ रेडियल पनि. यदि हाम्रो चाहिँ कच्ची बाटो छैन सबै चाहिँ पिच कालोपत्रै छ र बाटो पनि चाक्ला छन् भने रेल धेरै बेटर किनभने त्यो त अब अलिकति एडभान्स टेक्नोलोजी भयो. बायस चाहिँ कहाँ ठिक छ भन्दा चाहिँ तपाईँ नेपालमा बायसै ठिक छ अझै पनि
किनभने हाम्रो सम्पूर्ण बाटोघाटाहरू सबै चाहिँ कालोपत्रे भएका छैनन्, कच्चीहरू छन् होइन, अपरोडहरू छन् त होइन. त्यसमा चाहिँ फेरि के अरे यसमा चाहिँ के हुन्छ तपाईँ भने त्यसको हार्डनेस कम हुन्छ कि. बायोस टेक्नोलोजी टायरमा जुन ट्युब राखिएको हुन्छ त्यसमा हार्डनेस कम हुन्छ, भने मतलब कहीँ लचकदार हुँदा पनि ढुङ्गामा गएर चाहिँ ठोकिँदा पनि त्यो चाहिँ च्यातिन्न, त्यो टुट्दैन. तपाईँ रेडियल त के हुन्छ एकदम हार्डनेस बढी हुन्छ, कडा हुन्छ. त्यसले तपाईँ चाहिँ थोरै ढुङ्गामा त कट लगायो नि त्यो भइहाल्छ. त्यही भएर नेपालको बाटोघाटोमा त्यो नै अहिले अहिलेसम्मको भइटै छ. अब तपाईँको यही बायोस टेक्नोलोजी यही मेसिनहरू यही अब कति यही यही मेसिनको क्षमता जति छ अहिले त्यतिमा नै तपाईँको जति भन्नु यसको चाहिँ हाम्रो चाहिँ बा के अरे दैनिक 300 टायर उत्पादन गर्ने चाहिँ हाम्रो चाहिँ यसको चाहिँ क्यापेसिटी छ. दैनिक साना ठुला गरेर विभिन्न प्याटर्नहरू बन्छ. त्यसमा चाहिँ हजुरको चाहिँ के अरे 300 यसको चाहिँ अलिकति चाहिँ तत्कालीन चाहिँ मेसिनको भएको क्षमता 300 हो. 300 पर डे टायर उत्पादन गर्ने साना ठुला गरेर. यसमा तपाईँको के अरे 250 कर्मचारी, 250 कर्मचारी भएमा इनफ इनफ छ चल्छ यो चाहिँ. 2 सिफ्टलाई तपाईँ फेरि 3 सिफ्ट गर्नुभयो भने त्यो 250 जनशक्तिले पुग्दैन. तपाईँको त्यो त्यो त हामीले सिफ्ट अनुसार भन्नु 2 सिफ्ट भने चाहिँ 300 टायर उत्पादन गर्ने साना ठुला गरेर सबै प्याटर्नहरू चाहिँ पर डे 300 उत्पादन गर्ने अनि हो नि तपाईँको चाहिँ 250 जनशक्तिले यो इनफ हुन्छ. तपाईँले फेरि अझै अब 3 सिफ्ट चलाउनु खोजी लाग्यो भने त्यसमा केही पर्सेन्ट चाहिँ कर्मचारी चाहिँ अतिरिक्त राख्नुपर्ने हुन्छ. हरेक मेसिनको जस्तै डेप्रिसिएसन कस्टहरू त यसै यसै पनि रनिङ गर्दा पनि हुन्छ होइन. तपाईँको 10% लिएर चाहिँ माथि 15%सम्म त मेसिनको पनि क्यापेसिटीमा चाहिँ डेप्रिसिएसन कस्टहरू त त्यो त लस गरे त्यो गइरहेकै हुन्छ होइन. तपाईँ अरू अरू अहिले अहिले तत्कालीन अवस्थामा भन्दाखेरि मेसिन भनेको के हुन्छ तपाईँ दैनिक चालुमा रहिरह्यो भने त्यसको पनि लाइफ बढी हुन्छ. तपाईँ यो त यसै पनि बन्द भएको होइन. लगभग लगभग चाहिँ 75 अहिलेसम्म लगभग 79-80 भएपछि अब हामी त अझ अझ बन्दै भएको त खासै त 72 हो होइन. 7-8 वर्ष त 8 वर्ष पुरा भयो. 8 वर्षमा चाहिँ तपाईँको यसको त यसै पनि डिप्रेसन कस्ट त त्यसै 8 वर्षको जान्थ्यो भने अब यसै पनि त्यो पूर्ण क्षमताको चाहिँ चलाउन चाहिँ मिल्छ भन्ने त छँदै छैन. यसमा मैले अहिले पनि भने 20 करोड रुपियाँ चाहिँ तत्कालीन अवस्थामा भयो भने यो चाहिँ रन गर्छ यदि बायोस टेक्नोलोजीमा भनेर चाहिँ मैले त्यहाँ जोडेको कारण त्यो. अनि तपाईँको रेडियोमा गयो भने चाहिँ त्यो रेडियोको त फेरि टेक्नोलोजी फरक भयो. त्यो भएर चाहिँ त्यो चाहिँ तपाईँको 1 अरबभन्दा माथिको कस्टमा मात्रै बोलेर रेडियोमा हामी जान चाहिँ मिल्छ. उद्योगको सम्पत्ति तपाईँको मेसिन र बिल्डिङको मात्रै गर्नेमा चाहिँ डिप्रिसिएसन कस्टहरू सबै अहिले चाहिँ भनौँ अब त्यसलाई चाहिँ एडजस्ट गर्ने हो भने लगभग 20 करोड जति होला जम्मा त्यति होइन. 20-25 करोड जति अब तपाईँले यसमा चाहिँ फेरि अब हाम्रो जुन 560 र पनि भन्दा चाहिँ को हारिमा जुन हाम्रो जग्गा छ यहाँको चाहिँ तत्कालीन अवस्थाको चाहिँ सरी अहिलेको अहिलेको चाहिँ जुन अवस्थामा चाहिँ अब यसको लगभग लगभग चाहिँ 5 अरबभन्दा माथिको जग्गाको चाहिँ भ्यालुएसन हुन्छ यो यहाँको चाहिँ 560 रोपनीभन्दा बढी छ. अब यसको फेरि यहाँ चाहिँ अब यदि मानौँ यहीँकै बाहिरको चाहिँ जग्गाको भ्यालुएसन हेर्ने भने तपाईँ 1 रोपनीको त 40 लाखसम्मको छ. यहाँ पारी गन्ध अझ बढी आँबु खेर्ने गन्ध अझ बढी छ. हामी यही मौजुमा चाहिँ पनि यहाँको चाहिँ जग्गाको चाहिँ 1 रोपनीको 40 लाख नै छ. भनेपछि 40 रोपनीले हामीले यदि 560 रोपनीको चाहिँ भ्यालुएसन गर्ने सबै त नहोला, यता पछाडिपट्टि त नहोला होइन, खोलाको किनारतिर दरौँदीतिर नहोला, सरदरमा तपाईँको 5 अरब त मेरो हिसाबमा 5 अरब जति त हाम्रो जग्गाको नै भ्यालुएसन छ, सम्पत्ति छ भनौँ न. 5 लगभग हाम्रो 5.5 अरबको मिनिमम सम्पत्ति त्यति छ. र त्यसमा फेरि अरू तपाईँको एडिसनल के छ भने जस्तै यहाँ त महत्त्वपूर्ण चाहिँ वन जङ्गल वन सम्पदा छन् जति अब झन् खुवाएर जस्तो चाहिँ सिसौ जस्ताहरू हाम्रो यहाँ वन सम्पदा त्यतिकै सुरक्षित तालमा हामीले राखिराखेको छ. कहीँ नोक्सानी कहीँ केही गरेको छैन. त्यो समेत जोड्दाखेरि लगभग 6 अरब भनौँ न टोटल सम्पत्ति. अब हामीले चाहिँ भनौँ अब अनुमानितै गर्ने हो भने 6 अरब चाहिँ सम्पत्ति हामीसँग छ. चाइनाको टेक्नोलोजी भएको, चाइना पनि बढी चाहिँ अब बढी रोजगारी अवसर सिर्जना गर्ने देशको उनीहरूको चाहिँ एउटा पोलिसी भएको हुनाले अनि हामीलाई पनि यहाँ चाहिँ हामीले बुझ्दाखेरि अब अलिकति कर्मचारी बढी नै भएको हो भन्ने चाहिँ हामीलाई लाग्थ्यो. किनभने पछि कुनै कर्मचारी चाहिँ अब यहाँ अलि यहाँको सेवा सुविधा अथवा काम गर्ने चाहिँ उनीहरू चाहिँ उहाँले तत्कालीन अवस्था छोड्दै जानुभयो. छोड्दै जाँदा पनि कुनै समस्या भएन कि. हामीले अतिरिक्त चाहिँ फेरि चाहिँ उहाँहरू छोड्दै जाने फेरि आगो नयाँ कर्मचारी भर्नु परेन. त्यो भएर मैले चाहिँ केही कर्मचारी बढी चाइनाको पोलिसन छ नै राखेको हो कि अनि हामी कर्मचारी बिच नै त्यो कुरा हुन्थ्यो त्यति बेला. त्यही भएर केही पर्सेन्ट 8-10% चाहिँ कर्मचारी पहिले चाहिँ राखेको मेसिन चाहिँ चाइनिज थियो त्यति बेला. हजुर मेसिन चाहिँ चाइनिज थियो. मेसिन सबै यो जम्मै हाम्रो CNCC भन्ने चाहिँ चाइनाबाट कम्पनी थियो. त्यहाँबाट हामीले खरिद गरेर ल्याएको हो. त्यो पनि चाइनाबाट प्राइभेट कम्पनी हो, त्यहाँको गभर्मेन्ट कम्पनीबाट होइन. म यहाँको कर्मचारी भएको हुनाले यो उद्योग राजनीतिक दलको कुनै पनि राजनीतिक दलको शीर्ष नेता जो चाहिँ भोलि कार्यकारी अङ्गको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ उहाँको र विभागीय मन्त्री उद्योग मन्त्रीको इच्छा शक्ति भयो भने यो उद्योग नचल्ने त कुनै छैन, चल्छ, चल्नुपर्छ.
किनभने यसले चाहिँ राष्ट्रिय अर्थमा टेवा पुर्याउने उद्योग पनि यत्रो उद्योगको सम्पत्ति पनि फेरि पुनर्सञ्चालनपछि चाहिँ यसको चाहिँ जगेना हुने र यहाँको चाहिँ बासिन्दालाई पनि रोजगारी अवसर सिर्जना हुने त्यो भएर मलाई चाहिँ यो उद्योग चाहिँ प्रशस्त सम्भावनासँग चल्छ र चलाउनु पर्छ बन्द भएको अवस्थामा है तपाईँको चाहिँ अब यो त खण्डर यसै नै हुने नै भयो होइन त्यसमा यसो सबै अब हामीले सुरक्षा दिन अब सुरक्षा मात्रै गरिएको छ अहिले चाहिँ यहाँ भएको सबै सरसफाइ पनि हामीले भर गर्दैछौँ तर यसलाई सञ्चालन गर्नको लागि चाहिँ तपाईँको मेन भनेको के भने पहिला भएका कमजोरी के थिए र पहिला कुन सिस्टममा चलाइएको थियो त्यो सिस्टम त फेलर भयो नि त्यो सिस्टमलाई परिवर्तन गर्ने जस्तै अब मानव अहिले चाहिँ के भने हजुरको चाहिँ यो पिपिए मोडलमा लाने भने उद्योग मन्त्रालय जुन तयारी छ पब्लिक प्राइभेट पार्टनरसिप गर्ने त्यो मोडेलमा लगे पछाडि उद्योग सञ्चालन हुन्छ किनभने अब हिजो त अलिकति बेढङ्गको चाहिँ अब पब्लिक लिमिटेड भनेको चाहिँ विभिन्न संस्थागतहरू पनि अनि पब्लिक सेयर पनि त्यो हुनाले चाहिँ अलिकति खिचडी भएको कारणले चाहिँ अब त्यति ध्यान दिन सकेन कि भन्ने लाग्यो त्यो मोडल अब फेल पनि खाएको अब पिपिए मोडलमा लाँदाखेरि के भने अब पुरै प्राइभेट सेक्टर र पब्लिकको चाहिँ जोइन्ट गऱ्यो भने यो उद्योग त नचल्ने त कुरै छैन हजुर यो त चल्छ मजाले अहिले हामी चाहिँ 6 सुरक्षाकर्मी हुनुहुन्छ 2 सुरक्षा इन्चार्ज हामी चाहिँ गङ्गा प्रसाद गौतमजी हुनुहुन्छ उहाँ लगायत 6 सुरक्षाकर्मी र म 1 7 हामी चाहिँ उद्योग मन्त्रालयको करार सेवामा हरेक एक वर्षमा चाहिँ नवीकरण हुन्छ त्यो हामीलाई कहिलेसम्म आवश्यकता हुन्छ त्यति बेला चाहिँ करार सेवा हामी रहन्छौँ अनि त्यस पछाडि चाहिँ Thank you.